ओके सर म्याम ह्याव अ नाइस समर हैन क्वेशन आउँछ सर क्वेशन आउँछ हजुर हो गर्नुस् रोक रोक नाति गर्न जानु सर म्याम माथि चढ्नुस् त यो माथि पट्टिकोमा हजुर तपाईं माथि जानुस् त यो समाउनुस् उतापट्टिको स्ट्र्याप समाउनुस् समाउनु तपाईंको लेफ्ट फिट चाहिँ उहाँको बीचमा हाल्नुछु अब खुट्टाको अ हग गर्ने ल एकअर्कालाई मज्जाले हग गर्ने खुट्टा अलि बाहिर गर्नुस् अलि बाहिर गर्नुस् ल अ त्यसरी हजुर हजुर अ त्यसरी सिधा उभिन है त स्ट्यान्ड स्ट्रेट इफ यु वान्ट टु से समथिङ यु क्यान से दि है दिस रक तपाईहरु अनि रेडी हुनुहुन्छ जम्का लागि रेडी टाउको पोजिसन मिलाउनुस् एकअर्कालाई हग गर्नुस् है त त्यतापट्टि खुट्टानुस् है तपाईको नीला ब्यान नगर्नु है त स्ट्यान्ड स्ट्रेट आई विल हेल्प यु है आई मेक योर जॉब रेडी रेडी Okay, let's count. 5, 4, 3, 2, 1, go! I love you! I love you! I love you! या छोड्न सक्छौ नै छोड दैन कपाल फुट्क्यो we did it ओयो बाबा दुर जान त किन त तान तले तल छैन हामीहरु तले छम त कहाँ छम तले छम डोर तान्ने हो खुट्टा अड्क्यो क्या खुट्टा तान सबैजना आउनुपर्छ है एकदम दामी